के तपाईँ सी प्रिपेरेसनको लागि सिरियस हुनुहुन्छ? यदि सिरियस हुनुहुन्छ भने यो भिडियो हजुरको लागि। नमस्कार, मेरो नाम अदिश खदेडा, सी र्याङ्क 11 हाल म आइएममा एमबिबिएस पढ्दैछु। धेरै स्टुडेन्ट्सले भन्नुहुन्छ म पढ्न त पढ्छु तर मेरो मार्क्स चाहिँ बढेको छैन, सीमा नाम निकाल्नै सकेको छैन। अब हामीले बुझ्नुपर्छ कि सीमा नाम निकाल्नको लागि मेहनत मात्रै पुग्दैन। कम्पिटिटिभ एक्जाममा सबै स्टुडेन्टसँग इक्वल टाइम हुन्छ र जो स्टुडेन्टले कम टाइममा धेरै पढि भ्याउँछ एट द एन्ड गएर उसले नाम निकाल्नेछ। म आफू सी प्रिपेरेसन गर्दाखेरि मलाई लाइभ क्लासहरू कहिले पनि मन परेन, किनभने लाइभ क्लास एकदमै स्लो हुन्छ र इनएफेक्टिभ हुन्छ। त्यही भएर सिलेबस छिटो कम्प्लिट गर्न भनेर म वान सर्ट भिडियोहरू हेर्छु। अब वान सर्ट भिडियोमा समस्या के छ, हो छोटो त हुन्छ तर उसले बुझाएर पढाएको हुँदैन, इनफ डिटेल कभर हुँदैन। र म जहिले त्यस्तो भिडियोको खोजीमा हुन्थेँ जुन छोटो होस्, बुझाएर पढाओस् र इनफ डिटेल पनि कभर होस्। अब मैले आफ्नो टाइममा त्यस्तो भिडियो कहिले पनि भेटिनँ, तर मैले तिमीहरूको लागि त्यस्तो भिडियो बनाएको छु। केमिस्ट्रीमा पनि धेरैलाई फिजिकल केमिस्ट्री एकदमै गाह्रो लाग्छ। धेरै स्टुडेन्ट्सले भन्नुहुन्छ अर्ग्यानिक इनअर्ग्यानिक त म जसो गरौँला, तर फिजिकल केमिस्ट्रीमा म कन्फिडेन्ट हुनै सकेको छु। त्यही भएर प्रेजेन्टिङ यु फिजिकल केमिस्ट्री इन 27 आवर्स। मैले 27 घन्टामा फिजिकल केमिस्ट्रीको 15वटा च्याप्टर पुरै डिटेलका साथ कम्प्लिट गरेको छु। तिमीले दिनमा 4 घन्टा पढ्यौ भने 1 हप्ताभित्र तिम्रो फिजिकल केमिस्ट्री कम्प्लिट हुनेछ। बेसिकबाट बुझाएर पढाएको छु। र डिटेलको कुरा गर्ने हो भने जति डिटेल पढेर, जति फिजिकल केमिस्ट्री पढेर मैले र्याङ्क 11 ल्याएको थिएँ, त्योभन्दा बेसी डिटेल मैले तिमीहरूलाई अहिले पढाएको छु। मैले यो कोर्सको डेमो भिडियो एकेएन केमिस्ट्री फेसबुक पेजमा अपलोड गरेको छु। एकताल डेमो भिडियो हेर्नु, मन पर्यो र किन्न इन्ट्रेस्टेड छौ भने मलाई यो कन्ट्याक्टमा वाट्सएप गर्नु। प्राइसको कुरा गर्ने भने एक्चुअल प्राइस 1900 रहेको छ र अहिले अफर प्राइस घटेर 1600 रहेको छ। एन्ड ट्रस्ट मी, यु विल नट रिग्रेट इट। मैले अहिलेसम्म कुनै स्टुडेन्टबाट नि नेगेटिभ फिडब्याक पाएको छैन। अब अझै डेमो भिडियो चाहिएमा मैले एउटा फ्री टेलिग्राम च्यानल बनाएको छु। यो च्यानलमा मैले 1 घन्टा 30 मिनटको भोलोमेट्रिक एनालाइसिस, 2 घन्टा 50 मिनटको केमिकल थर्मोडायनामिक्स अपलोड गरेको छु। साथै स्टुडेन्टको लागि भनेर मैले त्यो च्यानलमा धेरैवटा केमिस्ट्रीको स्टडी मटेरियलहरू पनि कलेक्ट गरेको छु। यो टेलिग्राम च्यानलको लिङ्क कमेन्ट सेक्सनमा रहनेछ। थ्याङ्क यू भेरी मच। अब हामी कुरा गर्ने एड्जर्प्सनको। एड्जर्प्सन के हो? इट इज द टेन्डेन्सी अफ अ बडी टु एक्युमुलेट सब्सटेन्स अन इट्स सर्फेस। एब्जर्प्सन भनेको टेन्डेन्सी नै हो, तर टु एक्युमुलेट सब्सटेन्स थ्रु आउट इज बडी। त्यो चाहिँ के हो? एब्जर्प्सन। भनेपछि म भन्न सक्छु एड्जर्प्सन इज अ सर्फेस फेनोमेनन। ओके, दिस इज अ बल्क फेनोमेनन। तिमीले यदि सर्फेस एरिया बढायो भने पक्कै पनि तिम्रो एड्जर्प्सन पनि के हुन्छ? बढ्छ। ओके, र तिम्रो सर्फेसमा हुने कुरा हो, यो चाहिँ अलिकति फास्ट हुन्छ अरे, एब्जर्प्सन के हुन्छ? स्लो हुन्छ। त्यसपछि हामीले पहिला पनि कुरा गरेको थियौँ एड्जर्भेन्ट र एड्जर्भेट। एन्ट भनेको के हो? कमिला हो। कमिला भनेको काम गर्ने, इट इज डुवर। ओके, अब के छ? यसले चाहिँ के गर्दैछ? अरूलाई एड्जर्ब गर्दैछ सब्सटेन्स, द्याट इज एड्जर्बिङ एनदर सब्सटेन्स अन इट्स सर्फेस। ओके, एड्जर्भेट यो के हो? तिम्रो सफरर हो, जुन चाहिँ एड्जर्ब भइरहेको छ। ओके, सब्सटेन्स द्याट इज बिङ एड्जर्ब्ड अन द सर्फेस अफ एड्जर्भेन्ट। ओके, एक्जाम्पल के हो? पहिला पढेको एक्जाम्पल हो, मसँग निक्कल छ, यहाँ हो हाइड्रोजन ग्यास छ। हाइड्रोजन ग्यास के हुन्छ? निक्कलको सर्फेसमा के हुन्छ? यसरी मजाले एड्जर्ब हुन्छ। ओके, भन्छ निक्कल के हो? दिस इज एड्जर्भेन्ट। यसले हाइड्रोजनलाई एड्जर्ब गर्दैछ, हाइड्रोजन एड्जर्ब हुँदैछ, दिस इज एड्जर्बेड। ओके, अब यहाँ के भइरहेछ भन्दाखेरि यहाँ ग्यास एड्जर्ब हुँदैछ अन द सर्फेस अफ मेटल। र यस्तो खालको स्पेसल एड्जर्प्सनलाई हामी के भन्छौँ? अक्लुजन। जहाँ चाहिँ के हुनु पर्यो? मेटलले काम गर्नु पर्यो एड्जर्भेन्टको, ग्यासले काम गर्नु पर्यो एड्जर्भेन्टको। ओके, अब के छ भन्दाखेरि जस्तै यो एक्जाम्पलमा म के देख्छु? हाइड्रोजन ग्यास छ, यो ग्यासदेखि के हुँदैछ? यो बााउन्ड फर्ममा जाँदैछ क्या। भन्नुको मतलब ग्यास हुँदाखेरि ऱ्यान्डमनेस बढी थियो, यहाँ तिम्रो अड्क्यो, यहाँ तिम्रो चल्न पाएन, ऱ्यान्डमनेस घट्यो। भन्नुको मतलब तिम्रो पक्कै पनि यहाँ के होला त? इन्ट्रोपी के होला? नेगेटिभ होला। ओके, म त्यो भन्न सक्छु। अनि यो एड्जर्प्सन भन्ने कुरा यो के हो? स्पोन्टेनियस हो नि त, स्पोन्टेनियस हो। भन्छ तिम्रो गिब्स एनर्जी चेन्ज तिम्रो नेगेटिभ आउनु पर्यो।
ओके, अब के छ अवस्था, यहाँ नेगेटिभ छ यहाँ नेगेटिभ छ भने चाहिँ यो पछाडिको टर्म पोजिटिभ आउँदैछ र तिमीलाई गिब्स एनर्जीलाई नेगेटिभ पार्नु छ भने पक्कै पनि तिम्रो डेल्टा एच के हुनु पऱ्यो त हाइली नेगेटिभ हुनु पऱ्यो क्या, यो तिम्रो हाइली नेगेटिभ हुनु पऱ्यो, जसकारण म भन्न सक्छु एट द अप्सन इज हाइली एक्जोथर्मिक इन नेचर। अब हामीसँग एड्जर्प्सन छ दुई प्रकारको। पहिलो छ फिजिकल एड्जर्प्सन जसलाई म फिजिजप्सन पनि भन्छु, केमिकल एड्जर्प्सन जसलाई म केमिजप्सन पनि भन्छु। ओके, अब फिजिकल एड्जर्प्सनमा के हुँदो रहेछ, देयर इज फर्मेसन अफ भ्यान्डर वाल बोन्ड। ओके, केमिजप्सनमा के हुन्छ, दिस फर्मेसन अफ केमिकल बोन्ड। अब यहाँ भ्यान्डर वाल मात्रै छ भनेपछि पक्कै पनि यो के होला, विक होला होइन, रिभर्सिबल होला। यो पक्कै पनि स्ट्रङ होला र म भन्छु इरिभर्सिबल। ओके, अब एकचोटि बुझौँ के रहेछ कुरा। निकल तिम्रो एड्जर्भेन्टको रूपमा छ। ओके, र तिम्रो यो हाइड्रोजन भन्ने तिम्रो एड्जर्भेन्टसँग के भएको छ, एउटा विक भ्यान्डरवाल फोर्स भएर तिम्रो सर्फेसमा जोडिएको छ क्या। अनि के पढेको छौँ भन्दाखेरि हामीले के पढेको छौँ, एड्जर्प्सन इज एक्जोथर्मिक इन नेचर। यो तिमीले यदि टेम्परेचर बढायो भने यो रिभर्सिबल रियाक्सनमा के हुन्छ, तिम्रो ब्याकवर्ड रियाक्सन फेभर हुन्छ, जसकारण तिम्रो फिजिजप्सन चाहिँ के हुन्छ, कम हुने भयो। ओके, अन द अदर ह्यान्ड तिम्रो यो एक्जाम्पल होइन मैले लिएको छु N2 र Fe को, तिमीसँग यो Fe भयो, यो तिमीसँग N2 भयो। ओके, यो तिम्रो एड्जर्भेन्टको रूपमा छ, यो तिम्रो एड्जर्भेन्ट भयो। के हुन्छ, तिम्रो नाइट्रोजन नाइट्रोजन बिच बोन्ड ब्रेक हुन्छ र तिम्रो नाइट्रोजन र आइरन बिच के हुन्छ, सर्फेसमा बोन्ड बनिदिन्छ अरे क्या, जसकारण यो के हुन्छ, इरिभर्सिबल हुन्छ, यहाँ रिभर्सिबल हुँदैन। र अर्को कुरो के हुँदो रहेछ भन्दाखेरि टेम्परेचर बढ्दाखेरि के तिम्रो केमिजप्सन बढ्छ। किनभने तिम्रो के छ त, हाई एक्टिभेसन एनर्जी इज रिक्वायर्ड फर केमिजप्सन। तिम्रो केमिकल रियाक्सन भइरहेछ, रियाक्सनको लागि एक्टिभेसन एनर्जी चाहिन्छ। हो, यो रियाक्सन एक्जोथर्मिक हो तर यो रिभर्सिबल होइन, त्यही भएर ब्याकवर्ड फेभर हुने कुरो पनि छैन यसमा। ओके, त्यसपछि के भनेको छ, हिट अफ एड्जर्प्सन यहाँ के हुन्छ, लो भन्नाले थोरै एमाउन्टमा हिट रिलिज हुन्छ। हिट अफ एब्जर्प्सन इज हाई, तिम्रो हाई एमाउन्टमा के हुन्छ, हिट रिलिज हुन्छ। यो दुइटै एक्जोथर्मिक हो, यो धेरै एक्जोथर्मिक हो, यो अलि लेस एक्जोथर्मिक हो, त्यो भन्न खोजेँ। ओके, अनि त्यसपछि एक्जाम्पल के छ, नाइट्रोजन र आइरन होइन, यो वाला आइरन तिम्रो क्याटालिस्ट हामी हेबर्स प्रोसेसमा युज गर्छौँ र त्यहाँ आइरनले के गर्छ, नाइट्रोजनलाई एब्जर्ब गर्छ। ओके, अब हामी पढ्ने एप्लिकेसन अफ एड्जर्प्सन। पहिलो छ ग्यास मास्क। ग्यास मास्कको काम के हो, यसले पोइजनस ग्यासहरूबाट हामीले बचाउँछ, जस्तै कि अगेन द ककरोचेसको यो फौजीले पनि त्यही ग्यास मास्क लगाएको छ। अब ग्यास मास्कभित्र हुन्छ कि इट कन्टेन्स एक्टिभेटेड चारकोल। एक्टिभेटेड चारकोलले काम गर्छ एड्जर्भेन्टको, अनि यसले एड्जर्भ गर्छ हाम्रो पोइजनस ग्यासेस जस्तै कि HCl र CO होइन, अनि त्यसरी के गर्छ, हामीले पोइजनस ग्यासहरूबाट बचाउँछ। अर्को कुरो के छ भन्दाखेरि यो जुन एक्टिभेटेड चारकोल छ, इट इज अल्सो युज इन केस अफ ओरल पोइजनिङ। के हुन्छ भन्दाखेरि यो तिम्रो इन्टेस्टाइन भयो होइन, तिम्रो के भइरहेछ, पोइजनस वस्तुहरू तिम्रो इन्टेस्टाइनबाट एब्जर्ब भइरहेछ, ओके, ब्लडमा जाँदैछ र तिमीले एक्टिभेटेड चारकोल खाइदियो भने तिम्रो एक्टिभेटेड चारकोलले के गर्छ, जुन एब्जर्ब भइसकेको पोइजनस सब्सटेन्स छ त्यसले फेरि लिन्छ आफूतिर र तिम्रो पुपबाट बाहिर निस्क्यो। ओके, अब अर्को हामीसँग के छ, सिलिका र एल्युमिनियम जेल। इट इज युज्ड इन ह्युमिडिटी कन्ट्रोल एज दे क्यान एब्जर्ब वाटर। ओके, ओके, अब हामीसँग के छ, एड्जर्प्सन कर्भ भनेर छ। इट इज बेस्ड अन ल्याङ्मेयर एड्जर्प्सन आइसोथर्म। यसले के भन्दो रहेछ, तिम्रो एक्सटेन्ट अफ एड्जर्प्सन इज डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर। यो कुरालाई कसरी बुझौँ, जस्तै कि मसँग निकल छ तिम्रो एड्जर्भेन्टको रूपमा, मसँग हाइड्रोजन ग्यास छ एड्जर्भेन्टको रूपमा। ओके, अब के हुन्छ, यो फिजिकल एड्जर्प्सन हो नि त, यो रिभर्सिबल हुन्छ। रिभर्सिबल कस्तो भन्दाखेरि तिम्रो हाइड्रोजन ग्यास फर्मदेखि तिम्रो एड्जर्ब फर्ममा तिम्रो सर्फेसमा एड्जर्प्सन हुन्छ भने तिम्रो एड्जर्ब भइसकेको हाइड्रोजन ग्यास फेरि तिम्रो हाइड्रोजन ग्यासमा गइदिन्छ क्या। सो म के देख्छु, एउटा रिभर्सिबल रियाक्सन देख्छु। र तिम्रो जुन एड्जर्प्सन हुने प्रोसेस छ नि, यसमा चाहिँ के भइरहेछ, तिम्रो भोल्युम ग्यासको घटिरहेछ र तिम्रो भोल्युम घट्ने प्रोसेसलाई कहिले फेभर गर्छ, इट इज फेभर्ड बाई
प्रेसर इन्क्रिज। लिचटलले त त्यही भन्छ। जस कारण के भयो, मैले यदि प्रेसर र एक्सटेन्ट अफ एड्जर्प्सनको यदि मैले ग्राफ बनाएँ भने के हुँदो रहेछ, जति प्रेसर बढ्यो त्यति धेरै एमाउन्टमा तिम्रो के हुन्छ, एड्जर्प्सन बढ्दै जान्छ अरे। तर एउटा पोइन्टमा गएपछि तिम्रो के हुन्छ अरे, यसरी तिम्रो स्ट्रेट जान थाल्छ अरे क्या। अब यो किन हुँदो रहेछ भन्दाखेरि बिकज देयर इज फर्मेसन अफ युनिमोलिकुलर लेयर। कसरी बुझौँ भन्दाखेरि अब एड्जर्प्सन भने तिम्रो के त सर्फेस फेनोमेनन हो नि त होइन, र तिम्रो प्रेसर बढाउँदै बढाउँदै एड्जर्प्सन धेरै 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 हुँदै गयो र एउटा पोइन्टमा तिम्रो युनिमोलिकुलर लेयर बनिसकेपछि त अब तिम्रो एड्जर्प्सन हुनको लागि सर्फेस नै बाँकी छैन। त्यही भएर के हुँदो रहेछ भन्दाखेरि एक्सटेन्ट अफ एड्जर्प्सन गेट्स लिमिटेड when a unimolecular layer